हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको इकाइ 6मा पर्ने विश्वको इतिहास अन्तर्गत रहेको पाठ 4मा पर्ने लोकतन्त्रको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र लोकतन्त्रलाई बुझ्नु अगाडि हामीले प्रजातन्त्रलाई बुझ्नुपर्ने हुन्छ। प्रजातन्त्र भनेको जनताद्वारा जनताकै लागि जनताले नै तय गरेको जुन विधिद्वारा गरिने शासन पद्धति हो, त्यसलाई हामी प्रजातन्त्र भनेर भन्छौँ। हो, त्यही प्रजातन्त्रको चाहिँ विकसित एवं परिमार्जित रूपलाई नै हामीले लोकतन्त्र भनेर भन्छौँ। यति चाहिँ कुरा हामीले बुझ्नुपर्छ यो पाठमा। र यो पाठ जुन लोकतन्त्र रहेको छ हो, यसमा चाहिँ हामीले के कुराहरू जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा चाहिँ मैले यो भिडियोमा चाहिँ लिएर आएको छु सारको रूपमा, सारांशको रूपमा। र विशेष गरेर लोकतन्त्रलाई बुझ्नु अगाडि चाहिँ हामीले प्राचीन कुराहरूलाई बुझ्नुपर्छ। प्राचीन समयमा चाहिँ लोकतन्त्र अथवा गणतन्त्र कसरी चाहिँ हुन्थ्यो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र प्राचीन युनानले परिभाषित एवं अभ्यास गरेको जुन प्रजातन्त्र र रोमले चाहिँ गणतन्त्र जुन अभ्यास गरेका थिए हो, त्यसले चाहिँ युरोपमा एकदमै ठुलो प्रभाव पारेको थियो भनेर हामीले यसको इतिहासलाई हेर्दाखेरि चाहिँ बुझ्न सक्छौँ है त। र लोकतन्त्र त पछिको कुरा भयो, सुरुमा त प्रजातन्त्र थियो, प्रजातन्त्र गणतन्त्रको कुरा थियो। र प्राचीन युनानमा चाहिँ यो परिभाषित भएको हो, यो शब्दहरू प्रजातन्त्र गणतन्त्र भनेको चाहिँ प्राचीन युनानबाट चाहिँ यस्ता खालका शब्दहरू आएका हुन् र यसको युरोपमा एकदमै ठुलो प्रभाव थियो। अब यो पछि हामीले अर्को के कुरा यसमा बुझ्नुपर्छ भने एथेन्सका कानुनका ज्ञाता सोलेनले चाहिँ थोरै धनीले धेरै गरिबमाथि शासन गरेको भनी तत्कालीन शासन प्रणालीको विरोध गर्दै आवाज उठाएका थिए। र यो कसरी सुरु भयो, यो प्रजातन्त्र गणतन्त्र कसरी सुरु भयो भन्दाखेरि ग्रिसको एथेन्समा चाहिँ कानुनका ज्ञाता सोलोनले चाहिँ थोरै धनी व्यक्तिले चाहिँ धेरै गरिबहरूलाई एकदम चाहिँ ज्याजती गरेको, शासन गरेको हो, त्यसको विरोधमा चाहिँ आवाज उठाएका थिए हो। त्यही कुरा नै अब प्रजातन्त्र, यसै गरी चाहिँ गणतन्त्रको रूपमा चाहिँ पछि विकसित हुँदै आएको भनेर हामीले बुझ्न सक्छौँ। र अब प्रजातन्त्रलाई बुझ्दाखेरि हामीले कसरी बुझ्न सक्छौँ भने प्रजातन्त्र भनेको जनताद्वारा जनताका लागि जनताले नै तय गरेको जुन विधि छ त्योद्वारा गरिने शासन पद्धतिलाई हामी प्रजातन्त्र भन्छौँ। र त्यही प्रजातन्त्रको चाहिँ परिमार्जित अथवा परिवर्तित एवं विकसित स्वरूप जुन छ अथवा रूप छ त्यसलाई हामी लोकतन्त्र भनेर भन्छौँ है त। यो कुरा हामीले बुझ्नु पर्यो। अब प्रजातन्त्रकै कुरा गर्दा प्रजातन्त्रका पिता भनेर चाहिँ कसलाई चिनिन्छ भन्दाखेरि एथेन्सकै क्लेसथेन्सलाई चिनिन्छ है त। यो कुरा हामीले बुझ्नुपर्छ। अब आधुनिक विश्वमा, अहिलेको विश्वमा लोकतन्त्रको विकास चाहिँ कहाँबाट भएको थियो भन्दाखेरि आधुनिक विश्वमा लोकतन्त्रको विकास चाहिँ विशेष गरेर बेलायतबाट चाहिँ भएको थियो भनेर हामीले बुझ्न सक्छौँ। बेलायतबाट यसको विकास भएको थियो भनेर हामीले बुझ्न सक्छौँ। र बेलायतमा चाहिँ के भएको थियो भन्दाखेरि 15 जुन 1215मा चाहिँ राजा जोनले यो लोकतन्त्रलाई चाहिँ पारित गरेका थिए भनेर हामीले बुझ्न सक्छौँ है त। त्यसै गरी अर्को के कुरा याद गर्नुपर्छ भने हामीले कानुनअनुसार शासन गर्नुपर्छ, आफ्नो इच्छाअनुसार यो शासन गर्नु पाइँदैन अथवा शासन गर्नु हुँदैन भनेर राजा जोनले चाहिँ यो खालको चाहिँ जुन विधान छ त्यो चाहिँ लोकतन्त्रको रूपमा चाहिँ बेलायतमा पारित गरेका थिए भनेर हामीले बुझ्नुपर्ने हुन्छ। कानुनअनुसार चाहिँ शासन गर्नुपर्छ, आफ्नो इच्छाअनुसार होइन भनेर है त। अब अर्को के कुरा यसमा सँगसँगै हामीले बुझ्नुपर्छ भन्दाखेरि अब यही बेलायतमै सन् 1643 देखि 1661सम्म चाहिँ गृहयुद्ध भएको थियो हो। त्यही गृहयुद्ध पछि चाहिँ त्यहाँ चाहिँ के अर्को कुरा भयो भन्दाखेरि राजनीतिक दल टोरी र हविकको स्थापना भयो र सुरुमा शासन भयो, शासनबाट चाहिँ त्यहाँ चाहिँ गृहयुद्ध भयो बिचको समय 1643 देखि 1661सम्ममा चाहिँ त्यहाँ गृहयुद्ध भयो। गृहयुद्ध हुँदाखेरि राजनीतिक दलको सुरुवात भयो। राजनीतिक दल टोरी र हविक्सको रूपमा
चाहिँ हबिकको रूपमा चाहिँ सुरुवात भयो भनेर हामीले बुझ्नुपर्छ है त। त्यस्तै अब बेलायतमा अझै के भयो भन्दाखेरि सन् 1618देखि 1689सम्म चाहिँ बेलायतको संसद र शक्तिबीच चाहिँ शक्ति सङ्घर्ष भयो। बेलायतमा संसद र शक्तिबीच चाहिँ एउटा खालको शक्ति सङ्घर्षहरू चाहिँ भइरह्यो र त्यसमा चाहिँ के भयो भन्दाखेरि राजा पक्षको हार भयो तर संसदहरूको जित भयो। हो त्यही संसदले चाहिँ फेरि के गर्यो भन्दाखेरि सन् 1689मा चाहिँ विल अफ राइट्सलाई पास गर्यो। विल अफ राइटलाई पास गर्यो है त। विल अफ राइटलाई पास गर्यो र यो विल अफ राइटले चाहिँ के गर्यो भन्दाखेरि विल अफ राइटले चाहिँ विशेष गरेर संवैधानिक राजतन्त्रको व्यवस्था गर्यो। जस अनुरूप बेलायतका प्रथम प्रधानमन्त्री रबर्ट बालपोल हुन पुगे र त्यसपछि के हुन गयो भन्दाखेरि बेलायतको जुन क्रान्ति छ त्यसको प्रभाव अमेरिका र फ्रान्समा पनि पुग्न गयो र यसरी चाहिँ बेलायतमा भएको जुन क्रान्ति छ त्यसको प्रभाव अमेरिका र फ्रान्समा पनि हुनु पर्यो। र अर्को कुरा जुन यो क्रान्ति गर्नको लागि चाहिँ फ्रान्सबाट जुन सेनाहरू चाहिँ आएका थिए हो त्यो सेनाहरू अमेरिकीहरू चाहिँ बेलायती उपनिवेशबाट मुक्त हुनको लागि चाहिँ स्वतन्त्रताको आन्दोलन गर्दै थिए हो। त्यही समयमा चाहिँ अर्को के कुराको भयो भन्दाखेरि यो स्वतन्त्रताको आन्दोलनमा फ्रान्सबाट जुन आएका सैनिकहरू छ त्यो सैनिकहरू देशमा फिर्ता भएपछि राजतन्त्रको विरुद्धमा फ्रान्समा पनि आन्दोलन गर्न पुगे भनेर हामीले बुझ्न सक्छौँ है त। र यसमा हामीले यो बेलायतको क्रान्तिको प्रभाव अमेरिकामा पर्न थालिसकेपछि के कुराहरूलाई सम्झिनुपर्छ भन्दाखेरि अमेरिकीहरू बेलायती उपनिवेशबाट मुक्त हुनको लागि स्वतन्त्रताको आन्दोलन गर्न थाले किनभने बेलायतीहरूले अमेरिकामा पनि उपनिवेश खडा गरेका थिए हो। त्यो स्वतन्त्रताको आन्दोलनको लागि चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्राम भयो जुन चाहिँ कहिले भएको थियो भन्दाखेरि 1775देखि 1783सम्म भएको थियो र यसमा चाहिँ यो अमेरिकी स्वतन्त्रता सङ्ग्राममा अमेरिका विजय भएको थियो र यो विजय पश्चात त्यहाँ चाहिँ प्रथम पटक चाहिँ राष्ट्रपति जर्ज वासिङटन भएका थिए। यो कुरा हामीले याद गर्नुपर्छ है त। र यही स्वतन्त्रताको आन्दोलनको क्रममा चाहिँ जब अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सहयोग गर्न चाहिँ फ्रान्सबाट सैनिकहरू आएका थिए उनीहरू फेरि फ्रान्स गइसकेपछि सैनिक जो फ्रान्सबाट चाहिँ अमेरिका पुगेर फेरि फ्रान्समै फर्किएका थिए उनीहरूले चाहिँ आफ्नो देशमा गइसकेपछि राजतन्त्रको विरुद्धमा चाहिँ आन्दोलन सुरु गरे जसले गर्दाखेरि फ्रान्समा पनि राज्यक्रान्ति सुरु भयो। सन् 1789मा है त। यो कुरा हामीले बुझ्नुपर्छ र त्यसपछि चाहिँ फ्रान्समा चाहिँ गणतन्त्रको स्थापना भयो भनेर हामीले चाहिँ बुझ्न सक्छौँ है त। यसरी चाहिँ गणतन्त्रको चाहिँ स्थापना भयो र यो फ्रान्समा भएको जुन राज्यक्रान्ति छ त्यसले चाहिँ विश्वभरि नै प्रभाव पार्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। फ्रान्समा भएको जुन राज्यक्रान्ति छ त्यसले चाहिँ विश्वभरि नै प्रभाव पार्यो। अब विश्वभरि कस्तो खालका प्रभाव पार्यो भन्ने विषयमा हामी चर्चा गरौँ र सुरुमा त यो आन्दोलनले रुसमा प्रभाव पार्यो। रुसमा सन् 1917मा रुसमा चाहिँ जार शासनको विरुद्धमा आन्दोलन भयो जसले गर्दाखेरि साम्यवादको स्थापना भयो र यसरी विश्वव्यापी प्रभाव चाहिँ फ्रान्समा भएको राज्य क्रान्तिले गर्दाखेरि रुसमा साम्यवादको स्थापना हुन पुग्यो। त्यस्तै गरेर सन् 1911मा चीनमा भएको राज्य क्रान्तिपछि छिङ वंशको शासनको चाहिँ अन्त्य भयो र गणतन्त्रको स्थापना चीनमा पनि हुन पुग्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी प्रजातन्त्रको आन्दोलनसँगै 12 अगस्ट 1946मा भारत पनि बेलायती उपनिवेशबाट चाहिँ स्वतन्त्र भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। प्रजातन्त्रको आन्दोलनसँगै 12 अगस्ट 1946मा
भारत बेलायती उपनिवेशबाट स्वतन्त्र हुन पुग्यो। त्यसै गरी अब दोस्रो विश्वयुद्धपछि चाहिँ विश्वभर लोकतन्त्र र स्वतन्त्रताको चाहिँ स्थापना हुन पुग्यो। त्यसको प्रभाव चाहिँ नेपालमा पनि परेको देखिन्छ र त्यही प्रभावलाई मध्यनजर गर्दाखेरि त्यसको प्रभाव भनेको विक्रम सम्वत 2007 साल फागुन 7 गते चाहिँ नेपालमा जानीय राणा शासनहरूको अन्त्य भई प्रजातन्त्रको स्थापना हुन पुग्यो। त्यसै गरी त्यही क्रममा अब नेपालमा चाहिँ विक्रम सम्वत 62-63 को जनआन्दोलनले चाहिँ लोकतन्त्र ल्यायो र पछि 2065 साल जेठ 15 गते गणतन्त्रको पनि स्थापना भयो भनेर हामीले यसरी बुझ्नुपर्ने हुन्छ। यति कुराहरू चाहिँ हामीले यो पाठमा बुझ्नुपर्ने हुन्छ है त। यति कुरा चाहिँ लोकतन्त्र भन्ने पाठमा हामीले सारको रूपमा बुझ्नुपर्ने हुन्छ। ल यति कुरा तपाईँहरूले यसमा बुझ्नु होला। अब यो पछि चाहिँ हामी यो पाठमा सोध्न सक्ने खालको सम्भावित प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। र यो पाठमा सोध्न सक्ने सम्भावित प्रश्नहरूमा पहिलो प्रश्न के छ भन्दाखेरि नेपालमा लोकतन्त्रले ल्याएको प्रभावको विश्लेषण गर्नुहोस् भनेर चाहिँ प्रश्नले सोधेको छ। नेपालमा लोकतन्त्रले कस्तो खालको प्रभाव ल्याएको छ त्यसलाई हामीले विश्लेषण गर्नुपर्ने छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि यसको उत्तरमा नेपालमा लोकतन्त्रको स्थापनापछि भएका केही परिवर्तनहरू यस प्रकारका छन् भनेर हामीले लेख्न सक्छौँ। अब सकारात्मक परिवर्तन लोकतन्त्र आइसकेपछि नेपालमा कस्ता खालका परिवर्तन देखा परेका छन् त्यही कुरालाई हामी बुझ्दैछौँ। अब पहिलो बुँदामा तपाईँले के लेख्न सक्नुहुन्छ भने संविधानले घाँस बाँस कपास स्वास्थ्य शिक्षाको चाहिँ सुनिश्चितता गरेको छ भनेर हामीले पहिलो बुँदामा लेख्न सक्छौँ। त्यस्तै दोस्रोमा जनताले मौलिक हक पाएका छन् भनेर हामीले लेख्छौँ। त्यसै गरी तेस्रो बुँदामा के लेख्न सकिन्छ भने विकासका कार्यमा जनता चाहिँ नयाँ सोच र उत्साहका साथ लाग्न थालेका छन् भनेर हामीले भन्न सक्छौँ। त्यसै गरी अर्को बुँदामा के लेख्न सकिन्छ भने जनताले चित्त नबुझेका कुराहरू स्वतन्त्र पत्रकारिता मार्फत आवाज उठाउन पाएका छन् भनेर लेख्न सकिन्छ। त्यसै गरी अर्को बुँदामा के लेख्न सकिन्छ भने विकासमा जनताको सहभागिता सुनिश्चितता गर्नुपर्ने मान्यताले स्थान पाएको छ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अर्को बुँदामा के लेख्न सकिन्छ भने सामाजिक समावेशिता र विकासमा समाजको अथवा समताको चाहिँ समाजभित्र समताको अवधारणा प्रवेश भएको छ भनेर हामीले लेख्न सक्छौँ। सामाजिक समावेशिता र विकासमा चाहिँ समताको अवधारणा चाहिँ आएको छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने सङ्घीय प्रशासनिक त्यसै गरी प्रादेशिक र स्थानीय सरकारहरू चाहिँ कार्यान्वयनमा रहेका छन् भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अर्को बुँदामा के लेख्न सकिन्छ भने नागरिकले विकासमा आफ्ना आवश्यकताहरूलाई उजागर गर्ने त्यसै गरी प्राथमिकीकरण गर्ने अधिकार पनि पाएका छन् भनेर हामीले लेख्न सक्छौँ। हो यति कुरा चाहिँ हामी यसको उत्तरमा लेख्न सक्छौँ। नेपालमा लोकतन्त्रले ल्याएको प्रभावको बारेमा लेख्न सक्छौँ है त। त्यसै गरी अब दोस्रो प्रश्नमा तपाईँहरूलाई के यो पाठबाट सोध्न सक्छ भन्दाखेरि एक देशमा भएको परिवर्तनको प्रभाव अरू देशमा पनि पर्न सक्छ भन्ने सन्दर्भलाई उदाहरणसहित प्रस्तुत गर्नुहोस् चाहिँ भनेर सोधेको छ। एक देशमा भएको परिवर्तनको प्रभावलाई अरू देशमा पनि त्यसले प्रभाव पार्न सक्छ भन्ने कुरालाई चाहिँ हामीले उदाहरणसहित चाहिँ व्यक्त गर्नुपर्ने छ है त। अब यसमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि यसको उत्तरमा लोकतन्त्र जनताको पूर्ण राजनीतिक स्वतन्त्रताको अवस्था हो। लोकतन्त्र भन्ने बित्तिकै जनताको पूर्ण राजनीतिक स्वतन्त्रताको अवस्था हो। त्यस्तै गरी जनताको अधिकार आवाज चाहिँ बजारमा छनौटको अवस्थाको आधारमा कुन मुलुकमा कस्तो खालको राजनीतिक विकास गरेको छ वा रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अर्को के कुरा यसमा लेख्न सकिन्छ भने एक देशमा भएको घटनाले अर्को देशमा पनि प्रभाव पार्छ। यस्ता प्रभाव आर्थिक सामाजिक सांस्कृतिक राजनैतिक रूपमा पनि पर्छ। अमेरिकी स्वतन्त्रता सङ्ग्राममा फ्रान्सले आफ्नो सेना सघाउन पठायो। फ्रान्सेलीहरूले अमेरिकाहरूको बेलायतको औपनिवेशिक जुन नीति छ त्यो विरुद्धमा आवाज उठाएको अनुभव गरे। त्यसबेला फ्रान्समा लुई 16 को शासन थियो। जनताले कुनै अधिकार पाएका थिएनन्। सामन्तहरूको चरम शोषण थियो। यस निरङ्कुश शासन विरुद्ध जनताहरूले आन्दोलन गरे। यो आन्दोलनमा अमेरिकाबाट फर्केका सैनिकहरूले नैतिक समर्थन दिए।
फ्रान्समा गणतन्त्र स्थापना भयो। यस फ्रान्सेली राज्य क्रान्तिको प्रभाव विश्वभरि नै फैलियो। यस क्रान्तिको प्रभावबाट प्राप्त स्वतन्त्रता, समानता र भातृत्वको भावनाले अन्य मुलुकहरूमा पनि निरङ्कुश शासन विरुद्ध आन्दोलन गर्ने प्रेरणा मिल्यो भनेर हामीले लेख्न सक्छौँ। अब यसका साथसाथै भारत पनि 1947मा बेलायती उपनिवेशबाट चाहिँ स्वतन्त्रता हासिल गर्यो। यसको प्रभाव नेपालमा पनि पर्यो। राणा शासन विरुद्ध जनताहरू सङ्गठित हुन थाले। भारतीय नेताहरूले जनतालाई नैतिक समर्थन दिए। राणाहरूले पनि ब्रिटिस बाट पाइरहेको सहयोगहरू पाएनन्। अन्त्यमा राणा शासन ढल्यो र प्रजातन्त्रको स्थापना भयो। हाल आएर विश्वभरि नै प्रजातन्त्रको अभ्यास छ। यसरी लोकतन्त्रको प्रभाव एक देशबाट अन्य देशमा बढ्दै जान्छ र संसारभरि नै फैलिएर त्यसको अभ्यास हुन्छ भनेर हामीले लेख्न सक्छौँ। यति कुरा तपाईँले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। त्यस्तै अब अर्को प्रश्न तपाईँहरूलाई यो पाठबाट के सोध्न सक्छ भने विश्वमा लोकतान्त्रिक आन्दोलन हुनुका कारणहरू उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। विश्वभरि नै लोकतान्त्रिक आन्दोलन किन हुन्छ त भनेर हामीलाई प्रश्नले सोधेको छ। अब यसमा हामीले के कुराहरू लेख्न सक्छौँ भन्दाखेरि विश्वमा जनताले जनताका लागि जनताद्वारा गरिने शासन प्रणाली वा प्रजातान्त्रिक शासन प्रणाली प्रमुख रूपमा स्थापित रहेका हुन्छन्। विश्वमा विभिन्न मुलुकमा लोकतान्त्रिक आन्दोलनहरू भए देशअनुसारका कारणहरू फरक फरक हुन सक्छन्। तैपनि केही कारणहरू भने मोटामोटी रूपमा समान देखिन्छन्। जस्तै कि अब पहिलो कारण भनेको निरङ्कुश शासन। यसमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि निरङ्कुश शासनमा कतिपय देशमा प्रचलित शासन व्यवस्थाले जनताको हक हितलाई कुण्ठित पारेको थियो। शासकहरूको स्वेच्छाचारी जुन शासन थियो त्यसले गर्दा जनतालाई पीडा र उनीहरूको मौलिक हक खोसिएको थियो। स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार उपभोग जनताहरूले गर्न पाएका थिएनन्। त्यस्तै शासकहरूलाई शङ्का लागेमा वा विरोध गरेमा अथवा विरोध गरेको आवाज लागेमा वा गुनासो पोखेमा कठोर सजाय भोग्नु पर्थ्यो। निरङ्कुश शासन असह्य भएपछि जनता सङ्गठित भई लोकतन्त्रको स्थापनाका लागि आन्दोलन गरेका थिए। रुसमा जारको निरङ्कुश शासन, फ्रान्समा लुई 16औँको शासन, जर्मनीको फाँसीवाद र हिटलरको शासन, त्यसै गरी बेलायतमा राजाहरूको निरङ्कुशता, नेपालमा राणा शासन विरुद्ध, बेलायतमा गौरवमय क्रान्ति, फ्रान्समा राज्य क्रान्ति, भारत छोड आन्दोलन, राणा विरोधी आन्दोलन केही लोकतान्त्रिक आन्दोलनका उदाहरण हुन् र त्यस्तो खालको आन्दोलन पनि भए र जनताले मुक्तिको साहस पनि फेर्न पाए भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने लोकतान्त्रिक आन्दोलन हुनुको अर्को कारण भनेको उपनिवेशवाद। अब यसमा हामीले के कुरा लेख्न सक्छौँ भन्दाखेरि युरोपीय औद्योगिक मुलुकहरूको व्यवस्थामा कतिपय मुलुकहरूको उपनिवेश खडा गरेका थिए। ती उपनिवेशहरूमा जनतालाई कुनै मौलिक हक थिएन। देशमा आर्थिक र राजनीतिक शोषण रहेको थियो। नयाँ विचार र सोचहरू शासकको पक्षमा नभए त्यसलाई दमन गरिन्थ्यो। उपनिवेशको आर्थिक उन्नतिभन्दा शासकहरू आफ्नो देशको आर्थिक उन्नतिमा बढी जोड दिन्थे। त्यसैले औपनिवेशिक शासकबाट आजित भई जनताले सङ्गठित भएर शासन विरुद्ध अथवा देशको शासन विरुद्ध प्रजातन्त्रको लागि आन्दोलन गरे। संयुक्त राज्य अमेरिकाको स्वतन्त्रता सङ्ग्राम, श्रीलङ्काको स्वतन्त्र आन्दोलन, भारत छोड आन्दोलन आदि यसैको उदाहरण हुन् भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब अर्को लोकतान्त्रिक आन्दोलन हुनुको अर्को कारण भनेको शिक्षाको प्रचार पनि हो र यसमा हामीले के लेख्न सक्छौँ भने परम्परागत शिक्षा पद्धतिको सट्टा नयाँ शिक्षा पद्धतिको विकासले शिक्षाको प्रचार प्रसार भयो। अङ्ग्रेजी साहित्यका पुस्तक अन्य स्थानीय भाषाहरूमा अनुवादित भए। अन्य भाषाका पुस्तक पनि जनताको जुन चेतना छ त्यो चेतना स्तरलाई वृद्धि गर्ने तरिकाले त्यस्ता खालका सरल भाषामा लेखिए। शिक्षाको प्रचार प्रसारले जनताहरू आफ्ना अधिकारप्रति सचेत भए। देशमा रहेको निरङ्कुश शासन विरुद्ध सङ्गठित हुन शिक्षाले प्रेरणा दियो। नेपालमा राणा शासनको विरुद्धमा आन्दोलन गर्न शिक्षाको प्रचार प्रसारले पनि सघायो, जसबाट प्रजातान्त्रिक र गणतान्त्रिक आन्दोलनहरू भए भनेर हामीले यसरी यसको उत्तर लेख्न सक्छौँ है त। अब अर्को प्रश्न छ तपाईँहरूलाई यो पाठमा सोध्न सक्ने खालको, विश्वमा लोकतन्त्रको उदय र विकास क्रमलाई समयरेखा बनाई
चाहिँ प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। अब समयरेखा बनाउनको लागि हामीले सुरुमा त एउटा धर्को तान्नु पऱ्यो। यो समयरेखालाई कसरी गराउने म तपाईँहरूलाई देखाउँछु। समयरेखा बनाउँदाखेरि सुरुमा हामीले के गर्छौँ भन्दाखेरि एउटा यसरी धर्को तान्छौँ र अब मिति लेख्छौँ। यतापट्टि चाहिँ मिति लेख्छौँ, यो यतापट्टि मिति भनेर लेख्छौँ। ल यसलाई ध्यानपूर्वक हेर्नु होला, यता मिति हुन्छ र पहिलो अब यसरी मिति के भएको थियो त्यही घटनाहरूलाई लेख्दै जान्छौँ हामी। र विशेष गरेर चाहिँ कहिलेबाट ईसापूर्व कहिलेबाट सुरु भएको थियो भन्दाखेरि चाहिँ ईसापूर्व यसरी लेख्दै जान्छौँ, माथिबाट लेख्दै आउँदा हुन्छ ईसापूर्व र यहाँ मितिहरू लेख्दै जान्छौँ। ईसापूर्व अब 1680, त्यसै गरी 1600 ईसापूर्व 1690, यसै गरी हामी मितिहरू लेख्दै जान्छौँ सुरुमा। त्यसमा अब त्यो बिचमा भएको घटनाहरूलाई हामी उल्लेख गर्दै जान्छौँ। र अब ईसापूर्व 1700, त्यसै गरी ईसापूर्व 1770 र यहाँ बिचमा यसरी यस्तो राख्न सकिन्छ, किनभने एकैचोटि चाहिँ हामीले यो 10 वर्षको जुन समय छ त्यसलाई चाहिँ बढाएर एकैचोटि यो 1770 पुर्याएको छौँ, यसरी यो गर्न सकिन्छ। अब 1770 पछि 1780 ईसापूर्व 1780, त्यसै गरी ईसापूर्व 1790, त्यसै गरी ईसापूर्व 1800, यसरी चाहिँ हामीले यसलाई अगाडि बढाउँदै लान्छौँ। ल अब त्यसपछि अर्को भनेको ईसापूर्व 1940 र यहाँ पनि बिचमा यसै गरी यो मितिहरूलाई यसरी देखाउँछौँ र यसको सङ्केत यो अर्थले के बुझाउँछ भन्दाखेरि यहाँ चाहिँ धेरै वर्ष केही पनि भएन र त्यो नभएको बिचमा चाहिँ हामीले केही त्यो कालखण्डमा केही गरेनौँ भनेर लेख्न सकिन्छ। अब अर्को बुझ्न सकिन्छ, अर्को भनेको ईसापूर्व 1950, त्यसै गरी ईसापूर्व 1960 र यसै गरी ईसापूर्व 2000। ल त्यसै गरी ईसापूर्व 2010, यसरी चाहिँ हामीले सुरुमा मिति राख्छौँ। अब के घटना घटे त त्यही कुरालाई हामी लेख्दै जान्छौँ। र विशेष गरेर ईसापूर्व चाहिँ 1688 यो समयमा चाहिँ के भयो भन्दाखेरि ईसापूर्व 1688 1688 मा चाहिँ के भयो भन्दा चाहिँ गौरवमय औद्योगिक क्रान्ति सुरु भयो। क्रान्ति जुन चाहिँ बेलायतबाट सुरु भयो। ल यति कुरा लेख्नु पर्यो है त। त्यस्तै अर्को घटना के भयो भन्दाखेरि त्यो पछि अब विशेष गरेर 1776 मा
चाहिँ के भयो भन्दाखेरि यहाँनिर 1700 लगभग 76 चाहिँ के घटना भयो भन्दाखेरि अमेरिकी स्वतन्त्रता सङ्ग्राम भयो। 1776 चाहिँ के भयो भन्दाखेरि अमेरिकी स्वतन्त्रता सङ्ग्राम। अमेरिकी स्वतन्त्रता सङ्ग्राम। त्यस्तै गरेर अर्को घटना अब फ्रान्सेली राज्य क्रान्ति कहिले भयो भन्दाखेरि ईसापूर्व 1779। 1789 चाहिँ 1789 चाहिँ के भयो भन्दा फ्रान्सेली राज्य क्रान्ति। फ्रान्सेली राज्य क्रान्ति भयो है त। त्यस्तै गरी अब त्योभन्दा पछि चाहिँ पछि भारत स्वतन्त्र हो 1946 मा। 1946 तिर चाहिँ भारत स्वतन्त्र भएको। 46-47 मा चाहिँ भारत स्वतन्त्र भएको भनेर हामीले लेख्न सक्छौँ है। यसरी चाहिँ औद्योगिक क्रान्ति सँगसँगै चाहिँ हामी लोकतन्त्रको परिपाटीमा आउँदाखेरि यो खालको घटनाहरू चाहिँ भएको हामीले पाउँछौँ है। यसरी चाहिँ हामीले यो कुराहरूलाई यसरी लेख्दै जान सक्छौँ है। यो कुरा तपाईँहरूले बुझ्नुहोला। र 1946 मा भारत स्वतन्त्र भयो। अब अर्को त्यसपछि के घटना भएको छ भन्दाखेरि अर्को भनेको नेपालमा राणा शासनको अन्त्य भएको छ। कहिले भन्दाखेरि चाहिँ इस्वी सम्मत 1950 ताका चाहिँ नेपालमा राणा शासनको अन्त्य। त्यसै गरी त्योभन्दा पछाडि चाहिँ यो समयमा केही पनि भएन। यो समय खाली भयो र नेपालमा गणतन्त्रको स्थापना इस्वी सम्मत 2008 सालमा। इस्वी सम्मत 2008 सालमा नेपालमा गणतन्त्रको स्थापना। गणतन्त्रको स्थापना। ल यति कुराहरू चाहिँ तपाईँहरूले यसरी चाहिँ समय रेखा बनाउन सक्नुहुन्छ है त। समय रेखा तपाईँहरूलाई परीक्षामा सोध्यो भने यस्तो खालको समय रेखाहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ। ल यो सँगसँगै अब यो पाठमा हामीले बुझ्ने कुराहरू यति नै हो। र लोकतन्त्र भनेको के हो हामीले यो पाठमा बुझ्नु पर्यो। र अर्को भनेको यसमा भएको जुन समाप्त प्रश्नहरू चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र यति कुरा चर्चा गरिसक्दा मैले यो भिडियोमा तपाईँहरूले धेरै कुराहरू जानकारी प्राप्त गरिसक्नु भएको छ। धेरै कुराहरू बुझिसक्नु भएको छ। यदि केही कुरा बुझ्नु भएको छैन भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा चाहिँ हामीलाई चाहिँ कल गर्न सक्नुहुन्छ। त्यसै गरी यही नम्बरको व्हाट्सएप, भाइबर र टेलिग्राममा हामीलाई मेसेज गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ। व्हाट्सएप, भाइबर र टेलिग्राममा हामीलाई कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ र साथसाथै आफूलाई लागेका जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्नुहोला। हामीलाई चाहिँ नेपाल अनलाइन स्कुलको फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि फलो गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन्छु। र तपाईँको समय शुभ रहोस्। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला। र सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।